नमस्कार। कार्यक्रम आर्थिक समृद्धिको पहलमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा अर्थतन्त्रलाई कसरी समृद्ध बनाउन सकिन्छ तथा अर्थतन्त्रका क्षेत्रमा सुधार गर्नुपर्ने विषयलाई प्राथमिकता दिँदै आएका छौं। साथै हामीले अर्थतन्त्रका विभिन्न पक्षहरूबारे जानकारी पनि दिने गर्दछौं। दर्शकवृन्द, मुलुकको लघु, घरेलु तथा साना उद्योगको विकास कसरी गर्नुपर्दछ, अब कोभिडको प्रभावलाई व्यवस्थित गर्न सरकारले कस्तो कदम चाल्नु पर्दछ, मुलुकमा रहेका लघु, घरेलु तथा साना उद्योगको वर्तमान अवस्था के छ तथा कोभिड-19 का कारणले योजनाबद्ध रूपमा रहेका कार्यक्रममा परेको प्रभावबारे हामीले नेपाल घरेलु तथा साना उद्योग महासंघका कार्यवाहक अध्यक्ष उमेश प्रसाद सिंहसँग संवाद गरेका छौं। यो अर्थतन्त्रमा कोरोनाको प्रभाव बारे के भन्नुहुन्छ तपाई? धन्यवाद। यो अर्थतन्त्रमा कोरोनाले त मतलब जुन प्रभाव पारेको छ यो त जग जाहेर छ, यसलाई यसको भनि नै राख्नु पर्दैन। यो त के छ भने मानिसको जुन अहिले जो रहन सहनलाई मात्र होइन सबै कुरोमा प्रभाव परेको छ। हाम्रो आर्थिक अर्थतन्त्रलाई नै ठुलो प्रभाव पारेको छ यसले। हामी एउटा उद्यमीको नाताले भन्ने हो भने त हामीलाई मतलब एउटा ढाड भाँच्ने हिसाबले मतलब यो कोरोनाले काम गरेको छ। यो अहिलेको अवस्थामा हामी चाहिँ एकदमै पीडित छौँ र सरकारले लकडाउन गरे। त्यति बेला चैत्र 11 गतेदेखि लकडाउन गरेपछि हामीलाई के लाग्यो भने कि मतलब यो लकडाउन 15 दिनमा सकिन्छ भनेर हाम्रो आफ्नो सोचाइ पनि त्यस्तै थियो र त्यो सोचाइ अनुसार 15 दिनसम्म पछि मतलब हामी काम गर्ने भन्ने मनस्थितिमा तयार थियौँ। हाम्रा खाद्य वस्तुहरू जति पनि मतलब हाम्रो सामग्रीहरू थिए तिनीहरूलाई मतलब सञ्चित गरेर राख्छौँ भनेर 15 दिन भएर हुँदै त्यो त यत्रो लामो भयो, 3 महिना भइसक्यो। 3 महिना भएर अनि सरकारले खोल्ने कुरा गर्यो। खोल्ने कुरा गर्दाखेरि त हामीलाई त कस्तो छ भने जति खाद्य हाम्रो र मेटेरियल थियो जम्मै कुहिएर गयो। अहिले मेसिन चाहिँ चल्ने अवस्थामा छैन, मेसिनमा खिया लगाएर बस्यो। मतलब सरकारले हामीलाई पहिलो चरणको राहतको केही घोषणा गर्यो, दोस्रो चरणको राहत घोषणा गरेर भने त्यो गर्दै गरेन। केहीहरू मतलब सहुलियत त गरे सरकारले, तर यी सरकारले गरेका केही लोनमा सहुलियत गरेका छन्, केही मतलब नवीकरणमा सहुलियत गरे, तर यसले चाहिँ हामीलाई मतलब रिहाब गर्न सकेन। अहिलेको अवस्थामा हामी उद्योगी मात्रै होइन, यसमा सम्पूर्ण विश्व नै मतलब यसबाट प्रभावित भएको हुनाले विश्व प्रभावित भएको र मतलब यसले झन् अर्थतन्त्रलाई नकारात्मक हिसाबले उठ्नै नसक्ने किसिमको अहिले वातावरण यसले सिर्जना गरिदिएको छ। हजुर, अहिले यो सटडाउनको पनि घोषणा भएको छ, सटडाउन लागू भएको छ। अब महामारी नियन्त्रण गर्दै अर्थतन्त्रलाई कसरी बचाउन सकिन्छ? हेर्नुहोस्, यो मतलब यो पनि मैले बुझ्न सकिनँ। हुन त हामी पनि त्यो मिटिङमा हुन्छौँ होइन। मैले यस कुराको अपोज गरेको थिएँ। सरकारलाई जति बेला राजस्वको कमी थियो त्यति बेला सरकारले खुकुलो गरिदियो, पब्लिकको सेन्टिमेन्टलाई मतलब ध्यान दिएन। जति बेला खुकुलो गर्नुपर्ने त्यति बेला टाइट गरिदियो। अब अहिले अवस्थामा के छ भने अब त्यति बेला म सरकारसँग कर्मचारीलाई पैसा तिर्नलाई राजस्व उठाउनु पर्ने, त्यो पनि अर्को मतलब जुन पब्लिकहरू छन्, जुन लेबर क्लासका मान्छेहरू छन्, तिनलाई पाल्नलाई पनि एउटा आवश्यकता भएको हुनाले मतलब सरकारले उसलाई पालिकाहरू मार्फत मतलब केही राहत सामग्रीहरू उपलब्ध गराए। तर त्यो चाहिँ मतलब त्यो कणिका छरेको जस्तै भयो। मान्छेको मुखमा, ऊँटको मुखमा त्यो जिरा हालेको जस्तो देखियो। त्यसले पनि मान्छेलाई कुनै पनि राहत प्राप्त हुन सकेन। अनि सरकार बाध्य भएर के गर्यो भने सरकारले मतलब एकातिर राजस्व पनि उठाउन सक्ने र अर्कोतिर खोलिदियो भने यो प्रेसर पनि नपर्ने भनेर सरकारले खोलिदियो। लकडाउन खुल्यो। लकडाउन खुल्ने बित्तिकै तुरुन्तै मतलब कर चाहियो भनेर तुरुन्तै निर्णय गर्यो। करको हिसाबले यति नै प्रेसर दियो कि मतलब हाम्रै मध्येबाट कसै कुनै साथी सर्वोच्च अदालतमा मुद्दा दिनु पर्यो। मुद्दा दिने अवस्थामा भए पनि सरकारले हामीलाई फेरि रिक्वेस्ट गर्यो
कि लौ न अब हामीलाई कर्मचारीलाई तलब खाने पैसै छैन, त्यसैले सबै साथीहरूलाई नवीकरण गराइदिनु पर्यो, राजस्वमा मतलब अलिक वृद्धि गराइदिनु पर्यो। हामीले भन्सारहरूबाट माल उठाउन छोडिदिएका थियौँ। भन्सारमा माल थियो तर हामी माल ल्याउँदै नै ल्याएर नि के गर्ने, फेरि नेपालमा आएर कुह्यो भने के फरक के फाइदा भनेर हामीले छोडिदिएको थियौँ। त्यो भन्सारबाट पनि माल उठाउन सुरु गऱ्यौँ र एकातर्फ हामीले उद्योग खोल्ने वातावरण बनाइरहेको अवस्थामा फेरि के हो, यो कोरोना भाइरस कति बढी भयो भने यो भारतबाट आउने मतलब जुन मजदुरहरू थिए, चाहे भारतबाट नेपाली दाजुभाइहरू जुन आइरहेको थियो, त्यसलाई कमसेकम बोर्डरमा नै टेस्ट गरेर अनि मात्रै भित्र्याउनु पर्ने सरकारको यो काम। यसमा सरकार धेरै ठुलो चुक्यो। सरकारले मतलब बढी राजस्व उठाउने पक्षमा गए। भन्सारमा पनि आएका सामान फटाफट त्यहाँबाट मतलब पास हुँदै गयो, राजस्व एकातर्फ वृद्धि भयो। तर मान्छे पनि कोरोना भाइरस लिएर नेपालमा अति नै प्रवेश गरे, जसको परिणति अहिले हेर्दै हुनुहुन्छ। काठमाडौँ जस्तो ठाउँमा अहिलेको जुन अवस्था छ, जुन हामी अब घरमा बसिरहेको छौँ, हाम्रो घरमा भन्दा बाहिर निस्किने अवस्था छैन। उद्योग कल कारखानाको त कुरै छोडिदिनुहोस्, उद्योग कल कारखाना पनि मतलब अहिले चलाउने अवस्था हाम्रो छैन। हामीसँग लेबर छैन। हामीले मतलब र मेटेरियल पनि हामीले भर्खर छिराउँदैछौँ र मेटेरियलहरू। लेबर अधिकांश लेबरहरू हाम्रा के छ भने मतलब जुन जिल्लाको होइन, त्यो जसरी हामी काठमाडौँमा छौँ, मोरङका छ, झापाका छ, सुनसरीका छन्, धनुषाका छन्, पश्चिमतिरका छन् र अरू इन्डियन लेबरहरू छन्। इन्डियन लेबरहरू नेपालमा ल्याउने अवस्थै छैन। इन्डियन प्राविधिकहरूलाई पनि मतलब अस्ति हामीले सरकारलाई, उद्योग मन्त्रालयलाई हामीले के भने हाम्रो प्राविधिकहरू त इन्डियन पनि छ, त्यसलाई पनि ल्याउने उपाय लाउनुहोस्। कति रिक्वेस्ट गर्दा पनि अहिलेसम्म त्यो पनि हुन सकेको छैन। हामी यसो सरसर्ती हेर्दाखेरि उद्योगहरू चल्न लागेको भनेर देखिन्छ सरकारको नजरमा, तर उद्योगहरू 10 देखि 15% भन्दा 20% उद्योग चलेको छैन अहिलेसम्म। त हाम्रो उद्योगै नै चलायो भने हामी चलायमान नै हुँदैनौँ। हामी आफै मर्छौँ कि बाँच्छौँ भने त्यही ठेगान छैन होइन। घरबाट निस्किने स्थिति नै छैन अहिले। मतलब यो कोरोना भाइरसले मतलब यति जगजगी भइसकेको छ, हरेक ठाउँमा बिगबिगी भयो यसको। घरबाट निस्किने अवस्था नभएको हुनाले अर्थतन्त्रमा त मतलब मान्छे चलायमान भएन, अर्थतन्त्रमा यसले मतलब राम्रो प्रभाव पर्छ। हामीले इकोनोमिक कुनै कारोबार नै गर्न पाएको छैन। अहिलेको अवस्थामा सरकार निरीह छ। सरकारले जुन हामीलाई वचन दियो त्यो हिसाबले सरकार पछि हटेको छ। हामीलाई मतलब पुनर्कर्जा भने पुनर्कर्जा तपाईँहरूले पाउनुहुन्छ उद्योग सञ्चालन गर्नलाई। पुनर्कर्जाको निर्णय गर्यो, मौद्रिक नीतिमा पुनर्कर्जा पनि आयो, तर त्यसको पनि मतलब कछुवाको चाल छ। अब हामीले भाद्र 15 गतेसम्म कुर्नु पर्यो त्यसको लागि, पुनर्कर्जाको लागि। हामीसँग पैसा छैन, सरकारलाई मतलब नवीकरण गर्नलाई मतलब पैसा चाहियो। हामीले सरकारलाई त्यो पनि नवीकरण गर्यौँ पनि, घर पनि बुझ्यौँ। अब ब्याङ्कले मतलब यहाँ मार्न खोजिरहेछ। ब्याङ्कले मतलब मेरो समयमा त किस्ता ल्या भनेर भनिरहेछ। अब ब्याङ्कलाई किस्ता कहाँबाट दिने होइन। खानालाई त आपत छ मान्छे। अब रोग पहिले त भन्थ्यो हामी रोगबाट होइन भोगबाट मर्न थाल्यो। अब रोगबाट पनि मर्यो, भोगबाट पनि मरिरहेको छ। दुइटै अवस्था हामीसँग अहिले विद्यमान स्थिति छ। अहिले यसमा कुनै पनि मतलब आर्थिक कारोबार, अर्थतन्त्रमा के छ भने आर्थिक कारोबार नभइकन मतलब कुनै पनि आर्थिक चलायमान हुँदैन। हाम्रो अवस्था देशभरिकै उद्योगको अवस्था एकदमै विकराल अवस्था हुँदै गइरहेको छ। यही अवस्था यदि मतलब मलाई लाग्छ अहिले 15 गतेसम्मको छ, भोलिको दिनमा अझ के होला थाहा छैन। यो सटडाउन भनेको छ तर मान्छे भित्रिने क्रम जारी नै छ अहिलेसम्म पनि। हामी चाहन्छौँ कि मतलब कमसेकम भित्रियोस्, हामीलाई केही आपत्ति छैन, तर त्यहाँ के छ भने कमसेकम टेस्ट गरेर भित्रियोस्। टेस्ट भएपछि एउटा कन्फिडेन्स हुन्छ यो मान्छे कमसेकम कोरोना भाइरस प्रभावित छैन, यसलाई सङ्क्रमित गरेको नभएको हुनाले यसलाई भित्रै आएको भन्ने यो पनि तर्क दिन सक्छौँ। तर यस्तो किसिमको पनि केही देखिएको छैन। हजुर, यहाँले भन्नुभयो अहिले पक्कै पनि लकडाउनले गर्दा विभिन्न क्षेत्रहरू प्रभावित भएको अवस्था छ। अब यो सटडाउनले चाहिँ कस्तो प्रभाव पार्छ होला त? यो सटडाउन त के भन्ने, सटडाउन मतलब अहिले गाडी रोडमा हेर्नुहुन्छ भने गाडी थोरै चलेको छ, जोर बिजोर गरेको छ। सटडाउन भनेर मतलब मात्रै भनिएको छ सरकारले। यो चाहिँ सभा सम्मेलनहरू के 12-13वटा बुदाहरू निकालेर काठमाडौँ, भक्तपुर, ललितपुरका जिल्लाहरूले निकालेका छन्। यस्ता किसिमको सभा सोसाइटीहरू नगर्ने, यस्तो यो पसल नखोल्ने, यो पसल नखोल्ने, स्वास्थ्यको
उसलाई ध्यान दिने भनेर उद्योग कर कारखाना चलाउनलाई भनेर यस्ता निकाल्न त निकालेका छन्। हामीसँग त मतलब सबभन्दा ठुलो कुरा छ, हामीसँग मेन पावर छैन। हामीसँग मेन पावर नभएपछि हामी उद्योगै सञ्चालन गर्न सक्दैनौँ। अर्को कुरा के यो सटडाउन गरेर मतलब यसले खासै मतलब उपलब्धि मलाई लाग्दैन। यसले उपलब्धि या त लकडाउन नै गर्नुपर्छ कम्प्लिटली कि मतलब यसको कोरोना भाइरसको मतलब उपचार नभएको हुनाले या त कम्प्लिटली लकडाउन नै गर्नुपर्छ या लकडाउनको खुकुलो गर्ने बित्तिकै टेस्टिङमा बढीभन्दा बढी ध्यान दिनुपर्छ र हामी उद्योगीलाई काम गर्ने वातावरण दिनुपर्छ। हामीलाई यो सटडाउन गरेर पनि केही फाइदा छैन। हजुर, अहिले मुलुकमा लघु उद्योगहरू कति रहेका छन्, तिनीहरूको अवस्था के छ? अहिलेको अवस्थामा लघु घरेलु साना उद्योगहरूको के छ भने दर्ताको हिसाबले त अब पहिले 4,18,000 थियो। हिजो अस्ति मात्रै मतलब उद्योग मन्त्रालय एउटा डाटा मतलब निकालेको छ 3,78,795 भनेर उसले डाटा निकालेको छ अहिलेको। तर त्यसमा चाहिँ सबै चाहिँ नवीकृत भइसकेका छैन। 2 लाखको चान्चुन मतलब नवीकृत भएका छन्। नवीकृत उद्योगहरूले मतलब आफ्नो जेन तेन प्रकारले आफ्नो काम गरिरहेको छ। तर के छ भने नवीकृत नभएर मतलब के छ भने उद्योग सञ्चालन गरेको छ। अवैध रूपमा पनि धेरै उद्योगहरू सञ्चालनमा छन्। हामीले सरकारलाई पटक पटक भनिरहेको छौँ कि यो उद्योगहरू जुन अवैध रूपमा चलिरहेको छ त्यसलाई ट्र्याकमा ल्याउँ, एकचोटिलाई फ्री गरिदिउँ, मतलब चाहे न्यूनतम शुल्क लिएर मतलब त्यसमा कानुनीको दायरामा ल्याउँ भनेर सरकारलाई भनिरहेको अवस्था। अर्को के छ भने जुन साथीहरूले आफ्नो उद्योग धन्दाहरू नवीकरण गराउन सक्नु भएको छैन, नवीकरण गराउन पनि एउटा अवसर दिउँ। तपाईँलाई बताउँ, यस्तो कोरोना भाइरसको यस्तो चपेटामा प्रदेश नम्बर 3 ले के गरेको छ भने अहिलेको अवस्थामा उद्योग धन्दा तपाईँले नवीकरण गराउन जानुभयो भने तपाईँले 300% तपाईँको मतलब जरिवाना लिन्छ। 600 रुपियाँ लाग्ने ठाउँमा 1800 रुपियाँ लाग्छ, 5,000 लाग्ने ठाउँमा 15,000 लाग्छ र प्लस त्यो जुन उसको जेनरल उ छ त्यो भनेको मतलब 5,000 मा तपाईँलाई 15,000 र 5,000 त्यो पहिलेको त्यो 20,000 रुपियाँ अहिले तिर्नुपर्ने छ। एकातर्फ सरकारले मतलब महिलाहरूको लागि छुट गरिएको छ, कुनै पनि शुल्क लाग्दैन भनेर हामीले पास गरेको छ सरकारले। हामी महिलाहरूको लागि स्पेशल कोटा हामीले मतलब छुट्याएका छौँ। ब्याङ्कमा पनि हामीले महिला दिदीबहिनीहरूको लागि लडेर गऱ्यौँ कि मतलब महिला उद्यमशील कर्जा हुनुपर्छ भनेर। 15 लाखसम्मको मतलब बिना धितो उद्यमशील कर्जाको लागि हामीले मतलब प्रयास गऱ्यौँ, सरकारले मान्यो। तर अहिले ब्याङ्कहरूले यति बदमासी गरेको छ ब्याङ्कहरूले, कुनै पनि ब्याङ्कले मतलब अहिले सहज रूपमा दिन सकेको छैन। हामीले गत वर्ष राष्ट्रिय वाणिज्य ब्याङ्कसँग हामीले एमओयू सम्झौता गरेका थियौँ र महिलाहरूको लागि पुनर्कर्जा मतलब कि महिलाहरूको लागि जो सहुलियतपूर्ण कर्जा दिनलाई हामीले मतलब एमओयू गऱ्यौँ। 1 वर्षमा हामीले जम्मा 44वटा फाइल मतलब पाइलट प्रोजेक्टको हिसाबले हामीले दिएका थियौँ। तर एकजनालाई मात्र मतलब उसले 43वटा बाँकी नै छ अहिलेसम्म। राष्ट्रिय वाणिज्य ब्याङ्क जस्तो संस्थाले हामी उद्योगीहरूलाई अलिकता मतलब यसो सहयोग गर्नुपर्ने सट्टामा उसले ह्रास गर्ने काम गर्यो। यो एकदमै यो निन्दनीय कुरा छ। यो हामीलाई चाहिन्छ कि अहिलेको अवस्थामा ब्याङ्कहरूले हामीलाई जुन सरकारले भन्यो कि मतलब तपाईँलाई महिलाहरू दिदीबहिनीहरूलाई 5% ब्याज दरमा मतलब तपाईँले सहुलियत कर्जाहरू पाउनुहुन्छ। महिलाहरूलाई 1.38% पाइन्छ। युवा स्वरोजगारहरूको तिनीहरूको पनि मतलब सबैको क्याटेगोरी छुट्याइदिएको छ। 7वटा किसिमको सहुलियत कर्जा पाइन्छ। अर्को के छ, तपाईँले पुनर्कर्जा पाउनुहुन्छ। पुनर्कर्जा पाउनुहुन्छ भन्दा त्यो 5% ब्याज कुनै पनि कर्जा अहिले कुनै पनि ब्याङ्कले दिइरहेको छैन। यति मात्र होइन कि ब्याङ्कले जुन हामीलाई पहिले लगानी गरेको थियो त्यो लगानीलाई मतलब आज बुझा भोलि बुझा नत्र तपाईँलाई कालो सूचीमा राखिदिन्छु र त ब्ल्याक लिस्टेड हुन्छस् भनेर मतलब एकदम हैरान गरेको छ एकातर्फ। अर्कोतर्फ सरकार के छ भने यो भदौ 15 गतेसम्म मतलब अहिले यो पुनर्कर्जाको कामै हुँदैन भनेर त्यस्तो किसिमको मतलब वातावरण बनेको छ। अब हामी कसरी बाँच्ने? उद्योगीलाई मतलब यो लकडाउनमा कमसेकम त लकडाउन अवधिभरिमा मतलब यसरी जरिवाना नलिनुहोस् भनेर हामीले हिजो पनि शुक्रबार मात्रै उद्योग मन्त्रालयमा हाम्रो मिटिङ थियो, औद्योगिक प्रवर्धन बोर्डको मिटिङ थियो। त्यो मिटिङमा मतलब मैले मन्त्रीजीहरूलाई स्पष्ट रूपले राखेको थिएँ कि मतलब हामी उद्योगीहरूलाई कसरी तपाईँहरूले हेर्न चाहनुभयो। एक त सरकारको नजरमा उद्योग भनेर जम्मै ठुला उद्योग साना उद्योग सबैलाई एउटै बास्केटमा हाल्नु भएको छ। अर्को के छ भने अहिले 3 नम्बर प्रदेशको मतलब हेर्नुहोस् यसरी यो राजपत्रमा प्रकाशित गरेर यसरी मतलब
300% जरिवाना लिइरहेको छ। यसमा तपाईँहरू के भनिरहनु भएको छ? महिला दिदीबहिनीहरूलाई मतलब अहिले कुनै पनि शुल्क लाग्दैन भने हामीले यहाँ पास गरेको छौँ। यो अहिले यहाँ हेर्नुहोस्, यो मतलब एउटा सिम्पल एउटा ब्युटी पार्लरको यहाँ इजाजत लिन जाँदाखेरि मतलब 12,100 लागेको छ। यो के गरेको भनेर तपाईँ सिरियसली हुनु पर्यो। हामीलाई यो वातावरण उद्योग मैत्री वातावरण दिनु पर्यो भनेर हामीले सरकारलाई पटक पटक हामीले अनुरोध गर्दा पनि सरकारले त्यति आफ्नो, अब सरकार आफैमा तपाईँलाई थाहा छ, तपाईँ मभन्दा धेरै मतलब पत्रकारहरूलाई धेरै कुरा थाहा होला, सरकार आफ्नै कुर्सी टिकाउनमा लागिरहेको अवस्था छ। हाम्रा मतलब दाजुभाइहरूले को मन्त्री बन्ने, को मतलब त्यो मन्त्रीबाट हट्ने त्यसैको दौडधुपमा मतलब लागिरहेको छ। हामी उद्योगीहरूको लागि त मतलब सोच्नुपर्ने समय उहाँहरूसँग छ कि छैन भन्ने कुरा यो प्रश्न थालेको छ। हजुर, यो कोरोनाको कारणले तपाईँले जुन यो तपाईँहरूका योजनामा रहेका कार्यक्रमहरू के कति प्रभावित भएका छन् त? कोरोनाको कारणले त मतलब अब 100% प्रभावित छ। 100% मात्रै नभनु, माइनसमा भयौँ हामी मतलब माइनसमा छौँ। हाम्रो एउटा टार्गेट थियो, यो वर्षमा हामीले यो काम गर्छौँ, यो वर्षमा यो काम गर्छौँ, यो महिनामा यो काम गर्छु, यो दिनमा यो काम गर्छु। त्यो जम्मै क्यालेन्डर त त्यसै फेल भयो। त्यो क्यालेन्डर फेल मात्रै भएन, उल्टो आर्थिक हिसाबले मतलब हामी यति दलदलमा फस्यौँ कि हामी त्यो दलदलबाट निस्किने अवस्थै छैन। हामीलाई दलदलबाट निस्किनको लागि सरकारले अलिकता मतलब सहयोग गर्नुपर्ने। हामी सरकारको अधीनमा छौँ। नेपाल सरकारले जुन कानुन बनाउँछ त्यो कानुन अनुसार हामीले यति कर तिर्नु पर्यो, यति यो गर्नु पर्यो, फलाना ट्याक्स बुझाउनु पर्यो, कर कार्यालयमा यति बुझाउनु पर्यो, घरेलु कार्यालयमा यति बुझाउनु पर्यो। जुन नेपाल सरकारले लगाएको छ नियम कानुनमा हामी त्यस परिधिभित्र बसेर हामी काम गरिरहेको छौँ। तर सरकारको पनि एउटा गार्जियनको हिसाबले सरकारले जुन गर्नुपर्ने त्यो काम सरकारको तर्फबाट मतलब भइरहेको छैन जस्तो अहिले लाग्छ मलाई। सरकारको मतलब धारणा बढीभन्दा बढी ट्याक्स कसरी असुल्ने हो त्यसैतिर तर्फ गए। हाम्रो क्यालेन्डरसँग सरकारको के लेना देन? हामी मरौँ या बाँचौँ, हामीलाई उसलाई टाइममा मतलब कर चाहियो, टाइममा मतलब ब्याङ्कलाई ब्याज चाहियो, किस्ता चाहियो। हामी उद्योगीहरू मतलब मरौँ चाहे बाँचौँ चाहे जे गरौँ, त्यो सरकारलाई पनि आवश्यकता छैन, त्यो ब्याङ्कलाई पनि आवश्यकता छैन। र हाम्रो अवस्था के छ भने हाम्रो सम्पूर्ण क्यालेन्डर नै मतलब ध्वस्त भयो। हुन्छ नि, जसरी आग लागि भएपछि घरमा आग लाग्यो भने त्यसमा के रहन्छ बाँकी? त्यसको मतलब खरानी मात्रै रहन्छ नि त। त्यो खरानी भन्दा पनि बदतर छ, खरानी पनि बगेर लगेको जस्तो देखिन्छ अहिले। हाम्रो अवस्था त्यस्तो भइसकेको छ। हाम्रो त मतलब यो लकडाउनले आजसम्म जति पनि बन्दी भयो, 6 महिनाको बन्दी भयो, हामीले त्यो पनि हेऱ्यौँ। 6 महिनाको मतलब त्यो आम हडताल भयो, विभिन्न मतलब चरणमा मतलब हाम्रा द्वन्द्वकालका पनि हामीले हेऱ्यौँ। तर आजसम्म यस्तो किसिमको स्थिति हाम्रो थिएन। हामीसँग अहिले पकेटमा 5 रुपियाँ निकाल्ने कुनै पनि उद्योगीको क्षमता छैन। तर सरकारले त्यो क्षमतालाई मतलब कतै पनि ध्यान दिइरहेको छैन। उद्योगीहरूलाई मतलब अहिले के चाहिन्छ, मलम लाउने ठाउँ एउटा हेरेर मलमपट्टि लगाइदिउँ कि भन्ने त्यो कुरा पनि सोचिरहेको छैन। हजुर, स्वदेशी उत्पादनको बजारको अवस्था कस्तो छ त? यो राम्रो कुरा गर्नुभयो। स्वदेशी बजारमा हेर्नुहोस्, हामीले अहिले सरकारलाई सबभन्दा पहिले त के छ भने सरकारलाई हामीले एउटा कुरा मनाउनमा यसपालि सफल भयौँ। हाम्रो स्वदेशी उत्पादनको बजार के छ भने हिजोको समयमा तपाईँ आयात निर्यातको तपाईँ क्रम हेर्नुहुन्छ भने विदेशबाट हामीले कति उत्पादन गरेर हामीले पठाएको छौँ विदेशलाई। हामी आफ्नो र विदेशबाट कति हामी कहाँ आइरहेको छ, आयात निर्यातको रेसियो हेर्दाखेरि हामीले 7% उत्पादन गरेको छौँ भने मतलब हामी विदेश पठाउँछौँ भने 93% विदेशबाट नै मतलब हामी प्रभावित छौँ। 93% विदेशका सामग्री आएर यो स्वदेशी वस्तुको त ठाउँ नै रहन दिएको छैन। हामी अहिले स्वदेशी वस्तुलाई हामीले के गरेका छौँ भने सरकारलाई बनाउने प्रयास गऱ्यौँ र सरकारले बुझ्यो पनि यसपालि कि स्वदेशी वस्तुमा कमसेकम बढीभन्दा बढी हामीले स्वदेशी वस्तु उपयोग गर्नुपर्छ। त्यहाँ 2072 सालमा मतलब सरकारको मतलब खरिद ऐन आएको छ, त्यसमा पनि मतलब त्यो पास गरेको छ कि 15% व्यवहार यदि बढी भए पनि तपाईँले मतलब स्वदेशी वस्तु नै खरिद गर्नुपर्छ भनेर त्यसमा लिखित रूपमा क्याबिनेटले निर्णय गरेको छ, सरकारले पास गरेको छ। र पास हुँदा पनि त्यो अहिलेसम्म लागू भएको थिएन।
यसपालि चाहिँ सरकारले लागू गर्छ भनेर हामीलाई आश छ, किनभने बजेट भाषणमा पनि यसपालि आएको छ। तपाईँलाई जानकारी गराउँ, त्यो पोसाक र जुत्ता दुईटा कोड गरेको छ। पोसाकहरू र जुत्ताहरूलाई कमसेकम नेपाली वस्तु नै उपयोग गरौँ भनेर त्यो भनेको हुनाले हाम्रा स्वदेशी वस्तुहरू अलिकति यसमा यसले केही फाइदा हुन्छ भन्ने कुरा हामीले आश गरेका छौँ। तर स्वदेशी वस्तुको जुन उत्पादन छ विदेशबाट निर्यात भएर हामी कहाँ जो आएको छ, विदेशबाट आयात हुने जुन हामी कहाँ आएका छन्, त्यो हाम्रो बजारलाई हाम्रो बजारलाई तहस नहस गरेर त्यसलाई डोमिनेट गरेर राखेको छ। अर्को तपाईँलाई बताउँ, अघि मैले भन्दै थिएँ हामी 1 नम्बर लिस्टमा छौँ। हामी सबै आफ्नो उद्योग दर्ता गराएर लिगली रूपमा चलाइरहेका छौँ। हाम्रै देशमा मतलब लिगली रूपमा नचलाइरहेका उद्योगहरू पनि धेरै छन्। तिनीहरूलाई मतलब कमसेकम त्यो दायरामा ल्याइदिएन भने उनीहरूले उत्पादन गरेका वस्तु र हामीले उत्पादन गरेको वस्तु त्यो धेरै फरक पर्छ। हामीले एउटा जिम्मेवारी, एउटा नागरिकको हैसियतले जुन जिम्मेवारी हामीले बोक्नुपर्ने हामीले बोकिरहेको छ भने उनीहरूको कुनै जिम्मेवारी वहन गर्नुपर्ने आवश्यकता देखिएको छैन। हामीले एउटा ग्लास उत्पादन गर्छौँ, सिसाको ग्लास, हामीले 50 रुपियाँमा बेच्छौँ भने उसले 30 रुपियाँमा बेचिदिन्छ। उसले 30 रुपियाँमा बेचिदिन्छ, हामी 20 रुपियाँ, मतलब 20 रुपियाँ हामीलाई मतलब त्यो लागत मूल्य पनि हाम्रो हुँदैन। अब उसको चाहिँ मतलब 10 रुपियाँ फाइदा भए पनि 5 रुपियाँ फाइदा भए पनि उसले न सरकारलाई ट्याक्स बुझाउनु पर्छ, न सरकारको कुनै किसिमको मतलब स्थानीय कर बुझाउनु पर्छ। उसलाई त नाफै नाफा छ। हामीले 5 रुपियाँ पनि नबचत भए पनि हामी 50 रुपियाँमा बेच्न बाध्य छौँ। तर यीहरू कमान्ड नगरिकन मतलब के छ भने अहिले स्वदेशी वस्तुको उत्पादनलाई पनि हामीले मतलब राम्ररी त्यसलाई जलमल दिन सकेको छैन र बजारमा अहिले स्वदेशी उत्पादन गरेका वस्तुहरू तपाईँले उत्पादनै भइरहेको छैन एक हिसाबले, किनभने उद्योग धन्दा कल कारखानाहरू धेरै बन्द छन्। धेरै उद्योगहरूमा के छ भने उस्तै उद्योगहरू जो छ जसमा मतलब 5 जना 7 जना 10 जना लेबर भएर चलाएको उद्योगहरू जुन नेपालकै दाजुभाइहरू हुनुहुन्छ उहाँहरूबाट सञ्चालित उद्योगहरू जो छ त्यो उद्योगहरू सञ्चालनमा आएका छन्। त्यो पनि स्वास्थ्यको उपकरणहरू जम्मै प्रयोग गरेर हामीले उद्योग सञ्चालन गर्न दिएका छौँ र त्यसमा उत्पादित वस्तुहरू बजारमा आइरहेको छ। तपाईँको लागि बताउँ, जसरी खाद्यान्नहरू हाम्रै देशमा उत्पादन भएका खाद्यान्नहरू अहिले आइरहेको छ। न त विदेशबाट पनि चामल दालहरू विदेशबाट आइ नै रहेको छ। अब यसलाई त हामीले तुरुन्तै रोक्न पनि सक्दैनौँ र बजारमा हामीले उत्पादन गरेको कपडाहरू, हामीले उत्पादन गरेको उनी वस्त्रहरू र मसलाहरू यिनीहरू लगभग हामीले अब उत्पादन गर्ने सिलसिलामै थियौँ। अब पुनः सटडाउन भयो। सटडाउन भएपछि हाम्रो अहिले मतलब जुन क्यालेन्डर छ त्यो पनि फेरि बिग्रेर गयो। बजार नै अहिले प्रभावित हिसाबले छ। त्यही भन्नु। उत्पादन र कारोबार कति प्रतिशत जति घटेको पाउनु भएको छ त? हामीले कारोबार त मतलब अब पर्सेन्टेजमा भन्ने भने 90% नै कारोबार हाम्रो छैन। अहिले 10% कारोबारको रूपमा छ। त्यो पनि के छ भने यसो एनतेन प्रकारले जीवन चलाउनको लागि त्यो 10% हो। हामीले त पहिले पनि हामीले 100% रूपमा काम गर्न पाएको थिएन। कहिले बिजुलीको मतलब लोड सेडिङ हुने, कहिले हडताल भइदिने, कहिले आम हडताल भइदिने, कहिले मतलब युनियनबाजीहरूको कारणले यो उद्योग बन्द हुने। हामीले सुरुदेखि पनि मतलब हामीले आफ्नो उद्योग सञ्चालन गर्दाखेरि पनि मतलब 100% कहिले पनि सञ्चालन गर्न सकेन। हाम्रो देशको कानुनको भित्रमा बस्दा पनि हामीले देशको कानुनले कहिले पनि हामीलाई राम्ररी अलिकति संरक्षण दिन सकेन। अब त्यति बेला यदि 100% चलाउन सकिएको थिएन भने अहिले त झनै चलाउन सक्ने अवस्था सधैँ छैन। अहिले हामीसँग लेबर छ, हामीसँग आर्थिक रूपमा हामी सबल छौँ, हामीसँग अहिले मतलब र मेटेरियल छ। सबैको र मेटेरियल कुनै पनि कुरा गर्नलाई आर्थिक रूपमा सबल हुनै पर्छ। आर्थिक रूपमा सबल नभइकन अहिले हामी कुनै पनि कारोबार अगाडि बढाउन त मतलब हरेक चिजमा अर्थतन्त्रकै आवश्यकता पर्छ। र अहिलेको जुन अवस्था छन् त्यो अवस्थामा मतलब 90% मतलब भन्नुहोस् न, मतलब अहिले हामी नोक्सानमा छौँ। 10%बाट हामीले केही जीवनयापन गर्ने हामी मतलब जो गर्दैछौँ भनौँ। यसको अवस्था हाम्रो अहिले जुन कोरोना भाइरसले जुन अहिले प्रभाव परेको छ देशभरि नै, देश मात्र होइन विश्वलाई नै प्रभाव परेको छ। विश्वको सबभन्दा शक्तिशाली देश अमेरिका जस्तो देश त अर्थतन्त्रमा उहाँहरूको पनि अहिले तपाईँले डाटा हेर्दै हुनुहुन्छ कस्तो
कस्तो किसिमको प्रभाव परेको छ। हामी त झन् कम विकसित देशमा छौँ र हामीलाई यसबाटको प्रभाव त मतलब झनै बढी परेको छ। हजुर, यहाँले रोजगारको पनि कुरा गर्नुभयो। कति प्रतिशत जति रोजगारी घटेको छ यो उद्योग क्षेत्रमा? रोजगारीको कुरा गर्नुहुन्छ भने हामीले सरकार म यसलाई अलिकता सरकारतिर लिएर जान चाहन्छु तपाईँलाई। रोजगारीको प्रश्नमा सरकारका ठुलो चिन्ता थियो कि विदेशबाट आइरहेका जुन अहिले विदेश फिर्ती भइरहेको छन् नेपाली दाजुभाइहरू, यी दाजुभाइहरूलाई कसरी व्यवस्थापन गर्न सक्छौँ भनेर सरकारको ठुलो चिन्ता थियो। हाम्रो 10 वटा मिटिङ जतिमा सरकारको श्रम मन्त्रीज्यूले, उद्योग मन्त्रीजीले, मतलब अर्थमन्त्रीजीले हामीलाई मतलब उहाँहरूले प्रस्तुत गर्नुभयो। हामीसँग जुन अहिले हामी 26 लाख मान्छेलाई रोजगारी दिएका छौँ हामीले नेपालमा, यो हाम्रो यो जेनरल उसमा। तर सिजनल बेसमा हामीले के गरेका छौँ भने 2 लाख, 3 लाख, 4 लाख, 5 लाख हामी सिजनल बेसमा पनि राख्छौँ। यो 26 लाखमा पनि लगभग 10 लाख मान्छे मतलब हाम्रो विदेशका छन्। रोजगारी त मतलब भन्नुहुन्छ भने हामीले यो रिप्लेसमेन्ट मात्रै गर्न सक्यौँ भने नेपालमा हामीलाई दक्ष जनशक्ति पनि छैन, अदक्ष जनशक्ति पनि छैन। त्यसैले अहिले रोजगारी गुम्ने अहिले अवस्था त हामीले त मतलब देखिरहेको छैनौँ। अहिले त सबैको आफैले सुरक्षित नभइकन त रोजगारी के गर्ने। हामीसँग त भोलिको दिनमा हामीले सरकारलाई भनेका छौँ, तपाईँ कहाँ जुन आइरहेको छ विदेशका मतलब जुन दाजुभाइ दिदीबहिनी, त्यसको डाटा सङ्कलन गर्नुहोस्। त्यसमा दक्ष कारिगर कति छ, अध्यक्ष कति छ र कति छ। अध्यक्षलाई अलिकता मतलब दक्ष गर्नलाई 3 महिना 6 महिनाको ट्रेनिङ दिउँ र हामी अन दि जब मतलब हामी त्यही दिन्छौँ। मतलब त्यो फ्याक्ट्री बेसमा हामी दिन्छौँ, त्यही मतलब फ्याक्ट्रीमा नै उसलाई सिकाउने काम गर्छौँ। 3 महिना 6 महिनाको यस्तो किसिमको वातावरण हामीले मतलब बनाउनुहोस् भनेर सरकारलाई हामीले अनुरोध गरेका थियौँ। र अहिले रोजगारीको अवस्था कस्तो छ भने ती नेपालमा फर्केर आएका दाजुभाइहरू पनि घरबाट निस्किने अवस्था छैन। हामीले अन द जब कसरी दिने मतलब भनेर हामी पनि सोचिरहेका छौँ। रोजगारी त उद्योग कल कारखानाहरू सञ्चालन हुन थालेपछि रोजगारी गुम्दैन कसैको पनि। हामीलाई त मेन पावर हामीसँग छँदै छैन र रोजगारीको अवस्था चाहिँ अहिलेको मतलब मान्छेको आफै बाँच्नुपर्ने अवस्था भएकोले रोजगारीको कुरै त अहिले गर्न गाह्रो भइरहेको छ। हजुर, अब उद्योगी व्यवसायलाई कसरी प्रोत्साहन गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? हामी अहिले के छ भने हामी सान्त्वना दिनुभन्दा बाहेक अरू के पनि गर्न सक्दैन। हामीले सरकारलाई जुन सुझावहरू दियौँ त्यो सरकारले सुनेको छ। हामीले सरकारलाई मतलब जुन अहिले मैले भनेका कुराहरूलाई अब हामी आत्मनिर्भर वस्तुहरूलाई हामी के 24 वटा वस्तुलाई आत्मनिर्भर गर्नलाई हामी मतलब सरकारसँग लबिङ गर्दैछौँ। 2 दर्जन वस्तुहरूलाई हामीले मतलब आत्मनिर्भर गर्नको लागि सरकारले पनि त्यसमा इन्ट्रेस्ट जताएको छ। र आत्मनिर्भर हुनलाई त हामी जब उत्पादनमा जोड दिनुपर्छ। अहिले जुन कोरोना भाइरसको यो चपेटा छ, यसलाई अलिकता धैर्य धारणका साथ अलिकता बसौँ। शरीर यदि स्वस्थ भयो भने हामी बाँच्यौँ भने भोलि फेरि हामी आफ्नो काम गर्न सक्छौँ। सरकारले हामीलाई मतलब अहिले सुनेको अवस्था छ। हामीले अब विभिन्न किसिमको ट्रेनिङहरू हामी सञ्चालन गर्छौँ सरकारसँग सहयोग गरेर। सरकारको सहयोगमा राष्ट्र ब्याङ्कले पनि हामीलाई केही सहयोगहरू दिइरहेको छ। अहिले हामीलाई मतलब पुनर्कर्जामा, सहुलियत ऋणमा र रिसेड्युलिङ पनि गर्ने मतलब जुन गभर्मेन्टको नीति छ, त्यसले गर्दाखेरि आत्तिनु पर्ने अवस्था छैन। नआत्तिनुहोस्। अब भोलिका दिनमा हामी फेरि आफ्नो ठाउँमा प्रयास गरौँला। अहिले तुरुन्तै आउन सकिँदैन, 6 महिना 1 वर्ष लाग्ला। तर यसलाई यसरी नै मानेर हिँड्नु पर्यो। के गर्ने मतलब हाम्रो पहिलेको चलन कस्तो थियो भने गाउँघरमा प्रवेश गर्ने बेलामा, गाउँमा प्रवेश गर्ने बेला सहर त्यो बाटोको दुईतिर एकदमै फोहोर हुन्थ्यो एकदम। तर मान्छे के गर्थ्यो भने नाक थुनेर मतलब यसरी नाक थुनेर त्यो गाउँमा प्रवेश गर्थ्यो। कुनै ठाउँमा यस्ता हुन्थ्यो, त्यो पनि दिशा पिसाबले त्यति नै मतलब दुर्गन्धित हुन्थ्यो। तर मतलब बाटो त अपनाउनु परिहाल्थ्यो। त्यो बाटो छोडेर मतलब हेलिकप्टरबाट त त्यहाँबाट आउने अवस्था छैन। त्यस्तै यो कोरोना भाइरसलाई पनि सँगसँगै लिएर नै आफ्नो जीवनयापन गर्नुपर्ने छ र सचेत रहेर आफ्नो जीवनयापन गरेमा अनि मात्रै भोलिको दिनमा हामी सुचारू रूपमा आफ्नो उद्योग धन्दा कल कारखाना सञ्चालन गर्न सक्छौँ। र हामी अहिले भएका क्षतिपूर्ति त तुरुन्तै गराउन सक्दैनौँ, तर हामी यसलाई मलमपट्टि लगाउने सरकारसँग मिलेर केही काम गर्छौँ।
भन्ने यही कुरा हाम्रा उद्योगी दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी तपाईँ मार्फत बिजनेस प्लस टेलिभिजन मार्फत यही जानकारी गराउन चाहन्छु।